माधव नेपाललाई अप्ठ्यारोमा पार्दै प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्रीको राजीनामा बारे संविधानले कल्पना समेत गरेको छैन, न्याय महाधिवक्ता पाण्डे। महाधिवेशन आयोजक कमिटिको बैठकको एजेन्डा तय गर्न एमाले स्थायी कमिटिको बैठक बस्दै। कांग्रेस प्रचण्ड पथमा हिँड्यो, माधव कुमार नेपाल प्रचण्डको पुच्छर नै हुन् प्रधानमन्त्री केपी शर्मा ओली। एकाएक देशैभरि तरङ्ग, प्रधान सेनापतिको सक्रियता बढ्यो, राष्ट्रपति र प्रधानमन्त्रीसँग गोप्य भेटवार्ता। माधव नेपाललाई पार्टी अध्यक्ष बनाउने प्रस्ताव प्रधानमन्त्री ओलीद्वारा अस्वीकार। प्रधानमन्त्रीलाई जवाब फर्काएर समयको बर्बाद गर्दिन, सभामुख अग्नि प्रसाद सापकोटा। एमालेको बैठकमा माधव कुमार नेपाल सहितका 11 नेता बाहेक अरूलाई निम्तो। पूर्व गृहमन्त्री रामबहादुर थापा बादललाई एकपछि अर्को धक्का, माधव कुमार नेपालहरू फर्किए झनै अप्ठ्यारो हुने पक्का। र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई निकै अप्ठ्यारोमा पार्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई अप्ठ्यारोमा पार्ने गरी नयाँ अस्त्र तयार गरेका छन्। अब उनले नेपालले भने बमोजिम नै केही महत्त्वपूर्ण कदमहरू चाल्न लागेका छन् भने 2 जेठ 2075 को अवस्थामा एमाले कमिटीलाई फर्काउनु पर्ने नेपालको शर्त रहेको छ। त्यसलाई सम्बोधन गर्न प्रधानमन्त्री ओली लगभग तयार देखिएका छन्। उनले त्यही उद्देश्यका साथ बैठक समेत डाकिसकेका छन् भने आज एमाले स्थायी कमिटी बैठक डाकिएको छ। यो कमिटीको टुङ्गो पनि लगाइएको भनिएको छ। बुधबार महाधिवेशन आयोजक कमिटी डाकिएको छ भने बिहीबार केन्द्रीय कमिटीको बैठक डाकिने तय भएको छ भने 9औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको बैठक बोलाउन लागि एमालेको निर्वाचित कमिटी पुनः सक्रिय बनाइने प्रधानमन्त्री ओलीले तयारी थालेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले 9औं महाधिवेशनको कमिटी भेटाउन खोज्नुमा 2वटा मुख्य कारण देखिएका छन् भने सर्वोच्च अदालतले पछिल्ला कमिटीले गरेका निर्णय मान्य नहुने अन्तरिम आदेश जारी गरेको छ भने कर्णालीका एमाले सांसदहरूको पुनर्बहाली भएको छ। यसबाट एमालेको हालको स्थायी कमिटीदेखि महाधिवेशन आयोजक कमिटीको निर्णयको वैधतामाथि नै प्रश्न उठेको छ। 9औं महाधिवेशनको निर्वाचित कमिटीको निर्णयले मात्र मान्यता नपाउने अदालतको आशय देखिन्छ। तर त्यसकारण पनि प्रधानमन्त्री ओलीका लागि 2 जेठ 2075 को अवस्थामा पार्टी कमिटीलाई बिउताउन बाध्य देखिएका हुन्। अर्कोतर्फ माधव कुमार नेपाल खेमामा ठूलो पंक्ति सहमति निकाल्न सक्रिय छ भने 2 जेठ 2075 को अवस्थामा एमाले फर्किएमा पदाधिकारीहरू फेरि पनि रहने देखिएको छ। त्यसले माधव कुमार नेपाल अप्ठ्यारोमा पर्न सक्छन् भने उनलाई समूहै भित्रबाटै एमाले एकता कायम राख्न दबाव बढ्ने देखिएको छ। दर्शकबिन यसैबीच नेपाल समूहका सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट, योगेश कुमार भट्टराई लगायतका 9औं महाधिवेशनको निर्वाचित कमिटी ब्युटीमा मिलेर जानुपर्ने पक्षमा देखिएका छन्। ओलीले नेपाल समूहलाई अप्ठ्यारोमा पार्न पनि यो कदम चाल्न खोजेका छन् भने नेपालमाथि एकता पक्षधार नेताहरूले दबाव बढाइरहेका छन्। तर उनी 2 जेठ 2075 को अवस्थामा फर्किएर मात्र ओलीसँग सम्झौता नगर्ने अडारमा रहेका छन् भने नेपालले ओलीको सत्ता बहिर्गमनलाई उद्देश्य नै बनाइसकेका छन्। तर ओलीको पछिल्लो अस्त्रले नेपालमाथि चुनौती बढेको छ भने माधव कुमार नेपाललाई अप्ठ्यारोमा प्रधानमन्त्री केपी शर्मा ओलीले फाल्ने अस्त्र तयार गरेका छन्। दर्शकबिन यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापा बीच गोप्य भेटले देशैभरि यतिबेला तरङ्ग पैदा भएको छ। प्रधानमन्त्री ओलीलाई भेट्न थापा सोमबार साँझ बालुवाटार पुगेका थिए। दुवै बीच 1 घण्टा लामो सफल भएको छ भने प्रधान सेनापति थापाले आइतबार मात्रै शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग लामो छलफल गरेका थिए। भेटघाटको कारण भने खुल्न सकेको छैन भने तर भेटमा पछिल्लो राजनीतिक सङ्कट र त्यसले उत्पन्न गर्न सक्ने सुरक्षाका चुनौतीका बारेमा छलफल भएको हुन सक्ने बताइएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन बारे फैसला गर्ने दिन नजिक आउँदै गर्दा प्रधान सेनापति थापाले भेटलाई तीव्रता बनाएका छन् भने कतिपयले अदालतले परमादेश जारी गरे राष्ट्रपति सङ्कटकाल लागू गर्न सक्ने आकलन समेत गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद पुनर्स्थापना भए पनि ढुक्क
फर्काउन सक्ने अवस्था नभएको भन्दै सचेत बन्न समेत आग्रह गरेका थिए। प्रधान सेनापति थापा अवकाशको मुखमा छन् भने उनी साउन 24 मा बिदा बस्ने तयारीमा छन् भने थापा सहित हालका बाल अधिकृत रथी प्रभुराम शर्मा नेपाली सेनाको प्रधान सेनापति बन्ने भएका छन् भने प्रधान सेनापतिको सक्रियता बढेसँगै राष्ट्रपति र प्रधानमन्त्रीसँग गोप्य भेटवार्ता भएको छ भने यसले देशैभरि तरङ्ग पैदा गरिदिएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा बारे संविधानले कल्पना नगरेको नायब महाधिवक्ता पाण्डेले बताएका छन्। नायब महाधिवक्ता पद्म प्रसाद पाण्डेले नेपालको संविधानले वर्तमान अवस्थामा प्रधानमन्त्रीले राजीनामा दिने विषयमा संविधानले परिकल्पना नगरेको तर्क गरेका छन्। प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीप कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका क्रममा सरकारी पक्षबाट बहस गर्दै उनले प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने विषयमा परिकल्पना नगर्न हुने तर्क समेत गरेका छन्। दर्शकबिन अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेबाट माधव कुमार नेपाल समूहलाई निष्कासन गर्ने निष्कर्ष नै निकालेका छन्। यसैबीच एमालेको बैठकमा माधव कुमार नेपाल सहित 11 जना नेता बाहेक अरूलाई निम्ता गरेका छन्। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिको बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेताहरूलाई पनि बोलाइएको छ। बुधबार बिहान 11 बजे बस्ने महाधिवेशन आयोजक कमिटिको बैठकमा माधव नेपाल समूहका केन्द्रीय सदस्यहरूलाई बैठकमा बोलाइएको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। तर वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव कुमार नेपाल, भीम रावल, रामकुमारी झाँक्री, कल्याणी खड्का लगायतका 11 जना नेताहरूलाई भने नबोलाइएको हो। अध्यक्ष केपी शर्मा ओलीले 10 जेठमा नेता खनाल, नेता नेपाल सहितलाई पार्टीबाट निष्कासन गरेका थिए। कारबाहीमा परेका बाहेक सबैलाई बैठकमा बोलाइएको छ भने यो बैठकबाट 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी विघटन गर्ने तयारी रहेको छ। गएको 28 फागुनमा अध्यक्ष केपी शर्मा ओलीले 10औं महाधिवेशन आयोजक कमिटी बनाएर पनि सर्वोच्च अदालतले मान्यता दिएन भने यसपछि 2 जेठ 2075 को एमाले पार्टी कमिटी विधान र नेतृत्व कायम गर्ने तयारी अध्यक्ष केपी शर्मा ओलीले गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रबाट परित्याग गरी एमाले प्रवेश गरेका रामबहादुर थापा बादललाई एकपछि अर्को गरेर धक्का लागेको छ। नेकपा हुँदा उनी माओवादी केन्द्रको तर्फबाट गृहमन्त्री बनेका थिए भने उनलाई अध्यक्ष पुष्पकमल दाहालकै जोडमा गृहमन्त्री बनाइएको थियो। एमालेसँग एकता गर्नुभन्दा केही पहिले मात्रै उनी माओवादी केन्द्रमा प्रवेश गरेका थिए। लामो समय प्रचण्डसँग टाढा रहेका बादल पछि प्रचण्डकै नेतृत्वमा रहेको नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका थिए भने प्रचण्डले एमालेसँग पार्टी एकता गर्दासम्म बादल माओवादी केन्द्रमा दोस्रो वरियताको नेता थिए भने दाहालले बादललाई नै गृहमन्त्री बनाउने प्रस्ताव ओली सामु गरेका थिए। सुरुमा बादललाई उप प्रधानमन्त्री सहित गृहमन्त्री बनाइनुपर्ने दाहालको प्रस्ताव थियो, तर दाहालको प्रस्तावमा प्रधानमन्त्री केपी शर्मा ओली सहमत भएनन् र प्रधानमन्त्री ओली सरकारमा लामो समयसम्म ईश्वर पोखरेल मात्रै उप प्रधानमन्त्रीको जिम्मेवारीमा रहेका थिए। नेकपा भित्रको अन्तरसङ्घर्षमा बादल सुरुमा तटस्थ बसेका थिए, तर जब किताकाट हुने अवस्था आएको थियो उनी खुलेरै प्रधानमन्त्री ओलीको साथमा उभिएका थिए। दाहालको यो कदमले पूर्व माओवादी केन्द्रको नेता कार्यकर्ता मात्रै नभएर पूर्व एमाले पंक्तिमा पनि झस्किएको थियो। पुष 5 गतेको पहिलो संसद विघटनदेखि दोस्रो पटकसम्म आइपुग्दा बादल ओलीको मुख्य सारथीको रूपमा उभिएका थिए भने खास गरी ओलीले पुष 5 गते संसद विघटन गर्नु अघिल्लो दिन अर्थात् पुष 4 गते प्रचण्ड वामदेवदेखि पुल्चोक स्थित मन्त्री क्वार्टर पुगेर बादल सहित केही मन्त्रीहरूलाई भेटेका थिए। ओलीले सो दिन आफूलाई साथ दिने कि प्रचण्डलाई किता क्लियर गर्न भनेर बादललाई सोधेका थिए भने बादलले प्रधानमन्त्री ओलीको भोलि भुइँमा खस्न नपाउँदै प्रधानमन्त्री ओलीकै साथमा उभिने जवाब दिएको जानकारहरूले बताएका छन्। दर्शकबिन यसैबीच यता गत फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रलाई पूर्ववत अवस्थामा फर्काउने फैसला गर्यो, जुन फैसला बादल सहित प्रधानमन्त्री ओली क्याम्पमा प्रवेश गरेका अन्य सांसदहरूको लागि समेत अप्ठ्यारो परिस्थिति बनेको थियो। माओवादीले ओलीतिर लागेका सांसदहरूलाई दलमा फर्कनको लागि समय पनि दियो, तर उनीहरूले पार्टीले सोधेको स्पष्टीकरणको जवाब पनि दिएका थिएनन् र एमालेमै रहने सन्देश पठाएका थिएपछि माओवादी केन्द्रले पार्टीको विधान अनुसार उनीहरूलाई सांसद सहित पार्टीको जिम्मेवारीबाट हटायो। उनीहरू सांसद नहुँदा पनि मन्त्रीमा भने यथावत रहेका थिए, तर पछिल्लो पटक सर्वोच्च अदालतले
अदालतले उनीहरूलाई सांसद नभएको कारण मन्त्रीको जिम्मेवारीमा रहन असंवैधानिक भन्दै जिम्मेवारीबाट मुक्त गराएको थियो। कम्तीमा भने बादललाई त एकै दिन 2वटा झड्का लागेको थियो। बिहान अदालतले आदेशसँगै मन्त्रीबाट मुक्त भएका उनी बेलुका राष्ट्रिय सभाको बागमती प्रदेशको उपनिर्वाचनमा माधव नेपाल निकट झा डाक्टर खिमलाल देवकोटा समेत पराजित गराइदिएका थिए। दर्शकबिन मन्त्रीको जिम्मेवारीबाट मुक्त र राष्ट्रिय सभाको निर्वाचनमा पराजित भएपछि बादललाई राजनीतिमा सबैभन्दा ठूलो धक्का लागेको महसुस भएको थियो। आफू निकट धेरै नेता तथा कार्यकर्ता समेत उनको साथ छोडेका छन् भने उनीहरू माओवादी केन्द्रमै फर्किएका छन्। हालै प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्दा बादलकी श्रीमती नैनकला थापालाई सञ्चार मन्त्री बनाएका थिए। त्यति बेला पनि बादलको भूमिकालाई लिएर धेरै आलोचना भएको थियो भने पार्टीमा लामो समयसम्म त्याग गरेको र योगदान पुर्याएका व्यक्तिहरूलाई पन्छ्याएर आफ्नै श्रीमतीलाई मन्त्री बनाएको भन्दै बादलको आलोचना समेत भएको थियो। तर बादल पत्नी नैनकला मन्त्री बनेको 18 दिन नपुग्दै सर्वोच्च अदालतले उनीहरूलाई पदमुक्त गरिदिएको थियो भने यसपछि बादललाई झनै ठूलो झड्का लागेको छ।